साथीहरू, हामी आज अध्याय 2 साङ्ख्ययोगको बारेमा कुरा गर्नेछौँ। यसमा अर्जुनको कायरता सम्बन्धमा श्रीकृष्ण र अर्जुनको संवाद, साङ्ख्ययोग सम्बन्धमा प्रकाश, क्षेत्रीय धर्म अनुसार युद्ध गर्नु आवश्यक हुने निरूपण, कर्मयोग विषयमा प्रकाश, स्थिर बुद्धि पुरुषको लक्षण र महिमा, यी सबको व्याख्या हामी अध्याय 2 साङ्ख्ययोगमा गर्नेछौँ। सञ्जयले भन्दछन्, त्यस प्रकार करुणाले व्याप्त र अश्रुपूर्ण तथा व्याकुल आँखा भएका शोकयुक्त अर्जुनलाई भगवान मधुसूदन यसरी भन्नुहुन्छ। श्री भगवान भन्नुहुन्छ, हे अर्जुन, तिमीलाई असमयमा यो मोह के कारण कसरी प्राप्त हुन आयो? किनभने न त यो श्रेष्ठ पुरुषद्वारा आचरण गरिने कुरा हो, न स्वर्ग मिल्ने कुरा हो, न कृति प्राप्त हुनेवाला नै हो। यसकारण हे अर्जुन, नपुंसक नबना, तिमीमा यस्तो हुनु उचित मानिँदैन। हे परन्तप, हृदयको तुच्छ दुर्बलतालाई त्यागेर युद्धका लागि खडा हो। अर्जुन बिन्ती गर्दछन्, हे मधुसूदन, म रणभूमिमा श्री भीष्म पितामह र श्री आचार्य द्रोणका विरुद्ध कसरी बाण हान्न सक्छु? किनभने हे अरिसूदन, ती दुवै नै मेरा पूजनीय छन्। यसकारण यी महानुभाव गुरुहरूलाई नमारेर म यो लोकमा भिक्षाको अन्न खान बरु कल्याणकारक ठान्दछु। किनभने गुरुजनलाई मारेर पनि यो लोकमा उनका रगतले मुछिएका अर्थ र कामरूप भोगहरू नै त भोग्नेछु। हामी यो पनि जान्दैनौँ कि हाम्रा निमित्त युद्ध गर्नु र नगर्नु यी दुईमा कुन चाहिँ कुरा उचित छ, अथवा यो पनि थाहा छैन कि यस युद्धमा हाम्रो जित हुन्छ कि उनीहरूको हुन्छ। अनि जसलाई मारेर हामी बाँच्न पनि चाहन्नौ, तिनै हाम्रा आत्मीय धृतराष्ट्रका छोराहरू हाम्रो मुकाबिलामा खडा छन्। यसकारण कायर रूप दोषबाट ग्रस्त र धर्मका विषयमा मोहित चित्त भएको म हजुरसँग बिन्ती गर्छु कि जुन साधन मेरा लागि निश्चित कल्याणकारक छ, सोही नै मलाई आज्ञा होस्। किनभने म हजुरको शिष्य हुँ, यसकारण हजुरको शरणमा परेको मलाई शिक्षा दिनुहोस्। किनभने पृथ्वीमा धन धान्य सम्पन्न निष्कष्ट राज्यलाई र देवताहरू सर सम्मान प्राप्त भए पनि म त्यो उपाय देख्दिनँ जसले मेरा अशान्त मनलाई शान्त गर्न सकोस्। त्यसैले यस्तो राज्य तथा सम्मान मलाई केही चाहिन्न। सञ्जयले भन्दछन्, हे राजन, निन्द्रालाई जित्ने अर्जुनले अन्तर्यामी श्रीकृष्णमा यस्तो व्यक्त गर्दै फेरि उनै गोविन्द भगवानसँग म युद्ध गर्दिनँ भनी स्पष्ट साथ बिन्ती गरी चुप लागे। हे भरतवंशी धृतराष्ट्र, अन्तर्यामी श्रीकृष्णले दुई सेनाका बीचमा शोकमग्न भइरहेका अर्जुनलाई हँसिलो मुख गर्दै यस्तो भन्नुभयो। श्री भगवान आज्ञा गर्नुहुन्छ, हे अर्जुन, तिमी शोक गर्नै नपर्ने मान्छेहरूका निमित्त शोक गर्दैछौ र पाण्डित्य छाड्दछौ। तर जसको प्राण गइसक्यो उनीहरूका निमित्त र जसको प्राण गएको छैन उनीहरूका निमित्त पनि पण्डितहरू शोक गर्दैनन्। न त यस्तो नै भएको छ कि म कुनै समयमा थिइनँ, तिमी थिएनौ, अथवा यी राजाहरू थिएनन्, र न त यस्तो नै हुनेछ कि पछि हामी सबै रहने छैनौँ, अर्थात् पहिले पनि हामी थियौँ र पछि पनि हुनेछौँ। जसरी जीवात्माको यो शरीरमा बालकपन, जवानी तथा वृद्धावस्था हुन्छ, यसरी नै अरू शरीर पनि प्राप्ति हुन्छ। यस विषयमा धीर पुरुष मोहित हुँदैनन्, अर्थात् शोक गर्दैनन्। हे कुन्ती पुत्र, सर्दी, गर्मी र सुख दुःख दिने इन्द्रिय र विषयहरूको संयोग र उत्पत्ति विनाशशील र अनित्य छ। यसकारण हे भारत, ती कुराहरूलाई तिमी सहन गर। किनभने हे पुरुष श्रेष्ठ, दुःख सुखलाई समान ठान्ने र जुन धीर पुरुषलाई यी इन्द्रिय र विषयहरूको संयोगले विचलित तुल्याउन सक्दैन, ती महात्मा पुरुष मोक्ष योग्य हुनेछन्। असत वस्तुको सत्ता हुँदैन, छैन, र सत वस्तुको भने अभाव हुँदैन, छैन। यस प्रकार यी दुवै किसिमका वस्तुहरूको तत्त्वज्ञानी पुरुषद्वारा हेरिएको छ, अर्थात् निष्कर्ष निकालिएको छ। नाशरहित त तिमी उसलाई जान जसबाट यो सम्पूर्ण जगत दृश्यवर्ग व्याप्त छ। त्यो अविनाशीलाई विनाश गर्न कोही पनि समर्थ छैन। यो नाशरहित अप्रमेय नित्य स्वरूप जीवात्माका यी सबै शरीर नाशवान मानिन्छन्। यसकारण
हे भरतवंशी अर्जुन, अब तिमी युद्ध गर। जो यो आत्मालाई मर्नेवाला सम्झिन्छ तथा जो यसलाई अरूद्वारा मारिएको मान्छ, ती दुवै थरी जान्दैनन्, गल्तीमा छन्। किनभने यो आत्माले वास्तवमा न कसैलाई मार्दछ, न त यो कसैद्वारा मारिन सक्छ। यो आत्मा न त कुनै कालमा पनि जन्म लिन्छ, न मर्दछ, र न यो उत्पत्ति नै हुने गर्दछ, किनभने यो अजन्म, नित्य, सनातन र पुरातन छ। त्यसैले शरीर मरेर गए पनि यो मर्दैन। हे पार्थ, जो पुरुषलाई आत्मालाई नाशरहित, नित्य, अजन्मा र अव्यय जान्दछ, उसले कसलाई कसरी मार्न सक्छ या मार्न लगाउँछ। जसरी मान्छेले आफ्ना पुराना कपडा लगाई फालेर अर्का थरी नयाँ लुगा पहिरिन्छ, त्यसरी नै जीवात्माले पनि पुरानो शरीरलाई त्यागेर अर्को नयाँ शरीरलाई ग्रहण गर्छ। यो आत्मालाई कुनै पनि शस्त्रले काट्न सक्दैन, यसलाई आगोले पनि डढाउन सक्दैन, त्यस्तै हावाले सुकाउन र पानीले गलाउन सक्दैन। किनभने यो आत्मा अक्षय, अदाह्य, अक्लेख्य र निसन्देह, अशोष्य छ, तथा यो आत्मा नित्य, सर्वव्यापी, अचल, स्थिर रहने र सनातन छ। यो आत्मा अव्यक्त छ, अचित्य छ र यो विकार रहित पनि मानिन्छ। यसकारण हे अर्जुन, यो आत्मालाई उपयुक्त प्रकारले जानेर तिमी शोक गर्न छाड, अर्थात् तिमीले शोक गर्नु उचित छैन। यदि तिमी यो आत्मालाई सदा सर्वदा जन्म मरण भइरहने मान्छौ भने पनि हे महाबाहो, तिमी यसरी शोक गर्न योग्य छैनौ। किनभने यस मान्यता अनुसार जन्मनेहरूको मृत्यु निश्चित छ र त्यस्तै मर्नेहरूको पनि जन्म निश्चित छ। यसबाट पनि बिना उपायको विषयमा तिमीले शोक गर्नु उचित छैन, अर्थात् तिमी शोक गर्न योग्य छैनौ। हे अर्जुन, सम्पूर्ण प्राणी जन्मनुभन्दा पहिले अप्रकट थिए र मरेपछि पनि अप्रकट नै हुनेछन्। केवल बीचमा मात्र प्रकट हुने यस्तो स्थितिमा के शोक गर्नु छ? कुनै एक महापुरुष नै यो आत्मालाई आश्चर्यपूर्वक देख्दछ र त्यस्तै कुनै अर्को पुरुष यसलाई तत्त्वलाई आश्चर्यपूर्ण तरिकाले वर्णन गर्दछ। यसै गरी अर्को कुनै अधिकारी यसलाई आश्चर्य मानेर सुन्दछ र कुनै कुनै त सुनेर पनि यसलाई जान्दैन। हे अर्जुन, यो आत्मा सबैको शरीरमा सधैँ नै अवध्य छ, अर्थात् जसलाई वध गर्न सकिँदैन। यसकारण सम्पूर्ण प्राणीका निमित्त तिमी शोक गर्न योग्य छैनौ। तथा आफ्नो धर्मलाई सम्झेर पनि तिमीले डराउनु पर्ने आवश्यकता छैन, अर्थात् तिमीले डराउनु पर्दैन। क्षत्रियका लागि धर्मयुक्त युद्धभन्दा ठुलो अर्को कुनै कल्याणकारी कर्तव्य छैन। हे पार्थ, आपसे आप प्राप्त भएको र खुलेको स्वर्गको ढोका रूप यस प्रकारको युद्धलाई क्षत्रियहरूले नै प्राप्त गर्दछन्। तर यदि तिमी यो धर्मयुद्ध गर्दैनौ भने स्वधर्म र कीर्तिलाई पनि गुमाएर पापभागी बन्नेछौ। तथा सबै मान्छेहरू धेरै कालसम्म पनि तिम्रो अपकीर्ति गाउनेछन्। माननीय पुरुषका निमित्त अपकीर्ति मृत्युभन्दा पनि ठुलो हुन्छ र जसका निमित्त तिमीले पहिले धेरै सम्मानित भएर पनि अब अपमानित हुन पुग्नेछौ, ती महारथीहरूले पनि तिमीलाई युद्धदेखि डराएर भागेको भगुवा भन्नेछन्। तिम्रा बैरीहरू तिम्रो सामर्थ्यको निन्दा गर्दै तिमीलाई धेरै अवाच्य वचन पनि बोल्न थाल्नेछन्, अनि त्योभन्दा ठुलो दुःख अरू के होला? यदि तिमी युद्धमा मर्न गयौ भने पनि स्वर्ग प्राप्त हुनेछ, अथवा युद्धमा जित्यौ भने पृथ्वीको राज्य भोग गर्न पाउनेछौ। यसकारण हे अर्जुन, तिमी युद्धका निमित्त निश्चय गरेर खडा हौ। सुख दुःख, जय पराजय र लाभ हानिलाई सम्मान सम्झेर युद्धका लागि तयार हौ। यसरी युद्ध गर्दा तिमी पाप भागी हुने छैनौ। हे पार्थ, यो बुद्धिमा तिम्रा लागि ज्ञान योगको विषयमा भने अब तिमी कर्मयोगका विषयमा पनि सुन, जसबाट तिमी कर्मका बन्धनलाई छुटाउन सक्नेछौ। यस कर्मयोगमा आरम्भको अर्थात् बीजको नाश हुँदैन र उल्टो फल रूप दोष पनि हुँदैन।
बरु यो कर्मयोग रूप धर्मको अलिकति पनि साधनबाट अर्थात् प्रयासबाट जन्म मृत्युको ठुलो भयबाट बचाउँछ। हे अर्जुन, यो कर्मयोगमा निश्चयात्मक बुद्धि एउटै हुन्छ, तर अस्थिर र चञ्चल विचारवाला विवेकहीन सकाम मनुष्यहरूको बुद्धि निश्चय नै धेरै भेदवाला र अनन्त हुन्छ। हे अर्जुन, जो भोगमा नै तन्मन्य रहन्छन्, जो कर्मफलका प्रशंसक वेदवाक्यमा नै प्रीति राख्दछन्, जसको बुद्धिमा स्वर्ग नै परमप्राय वस्तु छ र स्वर्गभन्दा ठुलो अरू कुनै वस्तु नै छैन भन्ने ठान्दछन्, ती अविवेकीहरू यस प्रकारको जुन पुष्पित अर्थात् देखावटी शोभायुक्त बोली बोल्ने गर्दछन्, जुन कि जन्मरूप कर्मफल दिने खालका एवं भोग तथा ऐश्वर्य प्राप्तिका निम्ति नाना प्रकारका धेरै क्रियाहरूको वर्णन गर्ने खालका छन्, त्यस्ता वाणीद्वारा जसको चित्त खिचिएको छ अर्थात् हरिएको छ, अनि जो भोग र ऐश्वर्यमा अत्यन्त आसक्त छन्, त्यस्ता मन्दबुद्धिका अज्ञानी पुरुषहरूको परमात्मा निश्चयात्मक बुद्धि हुँदैन। हे अर्जुन, वेदले उपर्युक्त प्रकारबाट तिनै गुणको कार्यरूप सबै भोगहरू एवं तिनका साधनहरूको प्रतिपादन गर्दछ। यसकारण तिमी भोग एवं भोग साधनहरूमा आसक्तिहीन, हर्ष शोक आदि द्वन्द्वबाट रहित भई नित्य वस्तु परमात्मा स्थित भएर योगक्षेमको चाहना पनि नराखी परमात्मा परायण हो। सर्वत्र परिपूर्ण जलाशय प्राप्त छन् भने एउटा सानो कुवाको मानिसलाई जति प्रयोजन रहन्छ, त्यस्तै ब्रह्मज्ञानीहरूलाई वेदको त्यति नै प्रयोजन रहन्छ। तिम्रो काम गर्नु मात्र अधिकार छ, तर फलमा कदापि तिम्रो अधिकार छैन। यसकारण तिमी कर्मफलको कारण नबन, तर कर्म गर्न भने छोड्नु हुँदैन, नछोड। हे धनञ्जय, तिमी आसक्तिलाई त्यागेर तथा सिद्धि असिद्धिमा समान भाव राखेर योगमा स्थित बनी कर्तव्य कर्ममा लाग। समभाव अर्थात् समत्य नै योग मानिन्छ। यो समत्यो रूप बुद्धियोग भन्दा सकाम कर्म अत्यन्त निम्न श्रेणीको हो। यसकारण हे धनञ्जय, तिमी समबुद्धिमा नै रक्षाको उपाय खोज, अर्थात् बुद्धियोगको नै आश्रय गर, किनभने फलको कारण बन्नेहरू अत्यन्त दीन हुन्। समय बुद्धियुक्त पुरुषले पुण्य र पाप दुवैलाई यही लोकमा नै छाडिदिन्छ, अर्थात् तिनबाट मुक्त हुन चाहन्छ। त्यसैले तिमी समत्य रूप योगमा लाग, किनभने यो समत्य रूप योग नै कर्महरूमा कुशलता हो, अर्थात् कर्मबन्धनबाट छुट्ने उपाय हो। किनकि समबुद्धियुक्त ज्ञानीहरू कर्मबाट उत्पन्न हुने फललाई त्यागेर जन्मरूप बन्धनबाट मुक्त भई निर्विकार परमपद प्राप्त गर्दछन्। जुन समयमा तिम्रो बुद्धि मोहरूप दलदललाई राम्रोसित पार गर्न सक्छ, त्यस समय तिमीले सुनेको र सुन्न सकिने यस लोक परलोक सम्बन्धी सबै भोगहरूबाट वैराग्य प्राप्त हुने जानेछ। नाना थरीका वचनहरू सुनेर विचलित भएको तिम्रो बुद्धि जब परमात्मा अचल र स्थिर रहन जान्छ, अनि तिमीलाई योग प्राप्त हुन जानेछ, अर्थात् तिम्रो परमात्मासित नित्य संयोग बन्न जानेछ। अर्जुन बिन्ती गर्दछन्, हे केशव, समाधिमा स्थित परमात्मालाई प्राप्त गर्ने स्थिर बुद्धि पुरुषको कस्तो लक्षण हुन्छ? त्यो स्थिर बुद्धि पुरुष कसरी बोल्छ, कसरी बस्दछ र कसरी हिँड्दछ? श्री भगवान आज्ञा गर्नुहुन्छ, हे अर्जुन, जुन समयमा पुरुष मनमा उठेका सम्पूर्ण कामनाहरूलाई राम्रोसँग त्यागिदिन्छ र आत्माबाट आत्मामा नै सन्तुष्ट रहन्छ, त्यस बखत स्थित प्रज्ञ हुन जान्छ। दुःख आइपर्दा पनि जसको मनमा उद्वेष हुँदैन र त्यस्तै सुख प्राप्तिमा पनि जो सर्वथा निष्पेय रहन्छ, अनि जसका राग भय र क्रोध नष्ट भइसकेका छन्, यस किसिमका मुनिलाई नै स्थिर बुद्धि भनिन्छ। जो पुरुष सर्वत्र स्नेहरहित भइसकेको छ, शुभ र अशुभ वस्तुको प्राप्तिमा न ऊ प्रसन्न हुन्छ न त द्वेष नै गर्दछ, त्यो विरागी साधकको बुद्धि स्थिर भएको मान्नु पर्दछ।
र जसरी कछुवाले सबैतिरबाट आफ्नो अङ्गलाई समेट्दछ, त्यसरी नै जब पुरुषले आफ्ना इन्द्रियका विषयहरूबाट इन्द्रियहरूलाई नै सबै प्रकारबाट समेटेर हटाउँछ अनि उसको बुद्धि स्थिर भएको सम्झनु पर्दछ। इन्द्रियद्वारा विषयलाई ग्रहण नगर्ने पुरुषको पनि केवल विषय निवृत्त हुन जान्छ, तर उसमा रहने आसक्ति भने निवृत्त हुँदैन। तथापि ती स्थितप्रज्ञ पुरुषहरू र परमात्माको साक्षात्कार गरेर निवृत्त हुन जान्छन्। हे अर्जुन, आसक्ति नाश नहुनाको कारण यी प्रमथन स्वभाव भएका इन्द्रियहरू प्रयत्नमा लागेका बुद्धिमान पुरुषको मनलाई पनि बलात्कारण गरिदिन्छ। यसकारण अहिले साधकले ती सम्पूर्ण इन्द्रियहरूलाई बसमा राखेर मात्र मेरो शरणमा रही ध्यान बसोस्, किनभने जुन पुरुषका इन्द्रियहरू बसमा हुन्छन् उसैको बुद्धि स्थिर हुन जान्छ। विषयहरूको चिन्तन गर्ने पुरुषलाई त्यही नै विषयमा आसक्ति हुन जान्छ। आसक्तिबाट नै विषयहरूमा कामना हुन्छ अनि कामनामा विघ्न पर्न गयो भने क्रोध उत्पन्न हुने हुन्छ। क्रोधबाट अत्यन्त मूढ भाव हुन्छ, उत्पन्न हुन जान्छ। मूढ भावबाट स्मृति भ्रम हुन जान्छ। स्मृति भ्रमले गर्दा ज्ञान शक्ति नाशिन्छ, अर्थात् बुद्धिको नाश हुन जान्छ अनि बुद्धि नाश भएपछि पुरुष आफ्नो स्थितिबाट तल खस्दछ। तर अन्त कारण आफ्नो अधीनमा राख्ने साधकले भने राग द्वेष रहित इन्द्रियद्वारा विषयहरूमा विचरण गर्दै अन्त कारणमा प्रसन्नता प्राप्त गर्दछ, अर्थात् ऊ आफैभित्रै रमाउँछ। अन्ततः कारणमा प्रसन्नता प्राप्त भएपछि उसका सम्पूर्ण दुःखहरू छुट्न जान्छन् र त्यो प्रसन्न चित्त भएको कर्मयोगी बुद्धि चाँडै नै सबैतिरबाट हटेर एक परमात्मा नै राम्रोसँग स्थिर हुन जान्छ। मन इन्द्रियलाई संयम राख्न नसक्ने पुरुषमा निश्चयात्मिक बुद्धि हुँदैन र यस्तो अयुक्त मनुष्यको अन्ततः कारणमा भावना पनि हुँदैन। त्यस्तै भावनाहीन मानिसलाई शान्ति पनि मिल्न सक्दैन अनि मनमा शान्ति नै छैन भने सुख कसरी मिल्न सक्ला? किनभने पानीमा चल्ने डुङ्गालाई जसरी हावाले हुत्याएर कहीँ पुर्याउँछ, त्यसरी नै विषयहरूमा विचरण गरिरहेको इन्द्रिय मध्ये जुन इन्द्रियमा लाग्दछ त्यसै एउटै इन्द्रियले पनि चञ्चल पुरुषको बुद्धिलाई नै हरण गरिदिन्छ। यसकारण हे महाबाहु, जुन पुरुषका इन्द्रियहरू तिनका विषयबाट सबै प्रकारले नियन्त्रण गरिएका छन् उसको बुद्धि स्थिर छ भन्ने जान्नु पर्दछ। सम्पूर्ण प्राणीहरूको जुन रात्रि हुन्छ त्यस समयमा स्थितप्रज्ञ ज्ञानीहरू जगा रहन्छन्। जुन नाशवान संसारिक सुखको प्राप्तिमा सबै प्राणीहरू जाग्दछन् त्यो समय परमात्माको तत्त्व जान्ने मुनिजनका निमित्त रात्रि समान हुन्छ। जसरी सम्पूर्ण नदीहरू शान्त समुद्रमा उसलाई विचलित नगराइकन मिल्न पुग्दछन्, त्यस्तै सबै प्रकारका भोग ती स्थितप्रज्ञ पुरुषमा कुनै किसिमको विकार उत्पन्न नगरिकन नै मिल्न जान्दछन्। तिनै पुरुषले परम शान्ति पाउनेछ, भोग चाहनेहरूले होइन। जो पुरुष सम्पूर्ण कामनाहरूलाई त्यागेर ममता रहित, अहङ्कार रहित र स्पृह रहित भएर विचरण गर्दछन् उसैले शान्ति प्राप्त गर्दछ। अर्थात् हे अर्जुन, यो ब्रह्म प्राप्त गर्ने पुरुषको स्थिति हो। यस्तो स्थितिलाई प्राप्त गर्ने योगी कहिले पनि मोहित हुँदैन र अन्तकालमा पनि यही ब्राह्मी स्थितिमा रहेर नै ब्रह्मदानलाई प्राप्त गर्दछ। ओम तत्सदिति श्रीमद्भागवत गीतासूपनिषत्सु ब्रह्म विद्या योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे सांख्ययोगो नाम 2य अध्याय।